आज विश्व सङ्गीत दिवस पनि रहेको छ। त्यसैले गर्दाखेरि भाषालाई पनि आज हामीले छुने प्रयास गरेका छौँ। भाषाको अवस्थाको बारेमा पनि यहाँहरूमाझ हामीले जानकारी प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। यो सँगसँगै भाषाकै कुरा गर्दाखेरि यो क्षेत्र भोजपुरी भाषी बाहुल्य रहेको क्षेत्र हो र भोजपुरी भाषाको अवस्थाको कुरा गर्नुपर्दाखेरि धेरैले चाहिँ हिन्दीको बहस एकदमै चुल्याउने गरेका छन्। संसदमा पनि हेर्दाखेरि हिन्दी भाषालाई सम्पर्क भाषा किन नबनाउने भन्ने खालका विभिन्न बहसहरू हुने गरेको छ। हाम्रो आफ्नै भाषा भोजपुरी, यहाँ यस क्षेत्रमा बोलिने भोजपुरी सँगसँगै अझ पूर्व जाँदाखेरि मैथिली लगायत बज्जीका भाषाहरूलाई किन प्राथमिकता नदिने, होइन त्यो भाषाहरू पनि अब बिस्तारै हराउँदै जाने हो कि भन्ने खालका प्रश्नहरू उठिरहेको छ। अहिले आम जनजातिहरूले बोल्ने भाषा, तामाङ भाषा, नेवारी भाषाहरू जसरी बिस्तारै लोप हुँदै गइराखेको अवस्था छ, भोजपुरी भाषा पनि कालान्तरमा यसै गरी लोप हुँदै जाने त होइन भन्ने प्रश्नहरू पनि उठ्ने गर्छ। यहीँका भोजपुरी भाषी जो आफूलाई भन्छन् उनीहरूले पनि यो प्रश्नहरू चाहिँ उठाइरहेको अवस्था छ। पक्कै पनि अहिले त सङ्घीयता आइसकेपछि त झन् पछिल्लो समय त अब विभिन्न संस्कृति, विभिन्न भाषाहरूको चाहिँ अब उत्थान हुन्छ, होइन, संरक्षण हुन्छ भनिरहँदाखेरि अहिले पनि विभिन्न भाषाहरू पछि पर्दै गइरहेको चाहिँ देखिरहेको अवस्था छ। प्रदेश सरकारले पनि र स्थानीय सरकारले पनि आफ्नो मातहतमा रहेका, आफ्नो क्षेत्रमा रहेका ठाउँमा चाहिँ आफ्नै पाठ्यपुस्तक तयार पारेर आफ्नै भाषामा पठन पाठन गराउने भनेर अधिकारै पाइसकेको अवस्थामा पनि हामीले भाषालाई किन संरक्षण गर्न सकिरहेका छैनौँ भन्ने विषयमा आज हामी विशेष केन्द्रित रहन्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य एवं भाषाविद गोपाल ठाकुर। गोपालजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। हामीले विश्व साहित्य, विश्व सङ्गीत दिवस आज मनाउँदैछौँ। विश्व सङ्गीत दिवसका दिनमा पनि छौँ। सँगसँगै अब भाषा आवाज सानो आयो। हजुर, अहिले सुन्नु भएको छ? आवाज सानो आयो। हजुर, अहिले आवाज सुन्दै हुनुहुन्छ गोपालजी? अहिले ठिक छ, ठिक छ। जस्तो कि आज त विश्व सङ्गीत दिवस पनि हो, होइन? तपाईँ त भाषाविद पनि हुनुहुन्छ, भाषाको निरन्तर रूपमा अध्ययन पनि गर्दै आइराख्नु भएको छ। अलिकति हामी भोजपुरी भाषाको कुरा गरौँ, किन भन्दाखेरि बारा, पर्सा, रौतहट लगायतका यी क्षेत्रहरूमा विशेष गरेर भोजपुरी भाषालाई बोलिन्छ, होइन? र जस्तै कि अहिले पछिल्लो समय त अब जुन प्रदेश, जुन सङ्घीयता आएसँगै त अब त आफ्नो प्रदेश सरकारले त आफ्नो प्रदेशमा चाहिँ, होइन, त्यहाँको भाषा संस्कृतिलाई उत्थान गर्ने एउटा जिम्मेवारी पनि पाएको छ। तर पछिल्लो समय त यो पनि देखिएन नि, है? सबभन्दा राम्रो क्वेसन, सबभन्दा राम्रो सवाल उठाउनु भयो। र आज विश्व सङ्गीत दिवस तथा विश्व योग दिवस पनि हो। हजुर, यो दुइटै चाहिँ स्वास्थ्यसँग पनि सम्बन्धित भइसकेको छ अहिले सङ्गीत। त्यसैले गर्दाखेरि यस अवसरमा यी दुइटै क्षेत्रमा योगदान दिनुहुने र यी दुइटै क्षेत्रबाट लाभान्वित हुन चाहने सम्पूर्ण श्रोताहरूलाई, सम्पूर्ण चाहिँ अब हाम्रा फ्यानहरूलाई सबभन्दा पहिला म चाहिँ हार्दिक शुभकामना दिन चाहन्छु। हजुर। र म चाहिँ अब यहाँको सवालमा आउँछु। सबैभन्दा पहिला विश्व सङ्गीत दिवस को बारेमा म थोरै कुरा राखिहालौँ। हजुर। अब यो चाहिँ फ्रान्सबाट सुरु भएको हो 1982 मा र यसको इतिहास हेर्दाखेरि जोएल कोहेन, जो एकजना चाहिँ अमेरिकन सङ्गीतज्ञ हुनुहुन्थ्यो, 1976 इस्वी सम्बतमा उहाँले चाहिँ रातभरिको एउटा फ्री अफ कस्ट, निःशुल्क किसिमको उहाँले म्युजिक यानि सङ्गीत महोत्सव गर्नुभयो। हजुर। र त्यसपछि उहाँ पछाडि चाहिँ अब फ्रान्सको संस्कृति मन्त्रालयमा ज्याक ल्याङ त्यहाँको संस्कृति मन्त्री बनेर आउनुभयो। हजुर। र उहाँले त्यहाँको एकजना फेमस, एकजना एकदम पुरै चाहिँ लोकप्रिय सङ्गीतज्ञ मरिस फ्लुरेटलाई उहाँले 1981 मा हजुर यस्तो किसिमको जिम्मा दिनुभयो। र त्यसपछि 1982 देखि यो चाहिँ फ्रान्सबाट यो सुरु भयो विश्व सङ्गीत दिवस। फ्रान्समा यसलाई
फेटे डेला म्युजिक अर्थात् चाहिँ सङ्गीत महोत्सव भनेर चाहिँ त्यहाँ भनिन्छ। र त्यसपछि चाहिँ यसको एउटा नारा छ। त्यो नारा चाहिँ के छ भने द म्युजिक एभ्रिवेयर एन्ड द कन्सर्ट नोवेयर। अब यो पश्चिमी संसारमा कस्तो छ भने कुनै पनि समारोह, कुनै पनि सांगीतिक कार्यक्रम त्यो निशुल्क हुँदो रहेनछ। त्यहाँ हजुर निश्चित किसिमको एउटा शुल्क तिरेर अनि चाहिँ त्यहाँ जान पाइन्छ। हजुर र त्यसबाट चाहिँ के हुन्छ भने जोसँग पैसो छ, जो चाहिँ त्यो क्रय गर्न सक्छ, क्रय शक्ति छ, उसले मात्रै त्यसको रसास्वादन गर्न सक्छ। जोसँग क्रय शक्ति छैन उसले के गर्ने, एउटा यो प्रश्न। अर्को चाहिँ कुरो के छ भने उत्तरी गोलार्धमा यो 21 जुनको दिन, आजको दिन सबैभन्दा लामो दिन हो। हजुर र यो चाहिँ तातो समय पनि हो, गर्मीले उकुस मुकुस हुने समय पनि हो। एकातिर गर्मीले पनि त्यतिकै हैरान गर्ने र अर्कोतिर चाहिँ पैसा नहुने व्यक्तिले कसरी सङ्गीतको रसास्वादन गर्ने, यी दुईटै चिजलाई एक ठाउँमा ल्याएर सङ्गीत सबै ठाउँमा तर कन्सर्ट कहीँ पनि नगर्ने भन्ने नाराका साथमा यो चाहिँ फ्रान्सबाट सन् 1982 देखि यो सुरु भयो। र त्यसै गरी हामी तपाईकै एजमा जम्मा चाहिँ अहिले 2020 भयो, 2015 देखि भारतको प्रस्तावमा संयुक्त राष्ट्र संघले निर्णय गरेर तपाईको चाहिँ विश्व योग दिवस पनि आजैको तिथिलाई बनाएको छ। यो दुईटै आज परेको हुनाले यससँग सम्बन्धित सम्पूर्णलाई म हार्दिक शुभकामना बधाई दिन चाहन्छु। र पोहोर साल, परार साल पनि र त्योभन्दा अगाडि पनि नेपालमा सांस्कृतिक संस्थानले यो मनाउन सुरु गरेको कमसे कम पनि मैले थाहा पाए अनुसार चाहिँ 18-19 वर्ष जति भइसक्यो। अनि त्यस पछाडि चाहिँ हामीले पनि विभिन्न ठाउँमा यो मनाउने प्रयत्न गर्यौं र पोहोर साल पर्सा जिल्लाकै पोखरियामा हामी यस्तै निशुल्क रूपमा खुला चाहिँ एउटा संगीत कार्यक्रम हामी गरेका थियौं। अब यसपालिको त अब हाम्रो जुन परिस्थिति छ यो कोरोनाको कारणले गर्दाखेरि हामी त्यसरी चाहिँ गर्न सक्ने अवस्थामा अलि छैनौं। र जसले गर्दाखेरि हिजो रेडियो सार्मी पनि त्यहाँ उपस्थित थियो। त्यो कार्यक्रममा पनि आपन वीरगञ्ज र नेपाल भोजपुरी समाजले आयोजना गरेको हिजो बेलुका 5 बजेदेखि 7 बजेसम्मको कार्यक्रम, त्यसमा अब ध्रुव सिंह ठकुरी दाई हुनुहुन्थ्यो, म थिएँ। वीरगञ्जको जल्दो बल्दो साहित्यकार भन्छु, सङ्गीतकार र गायक अजमत अली हुनुहुन्थ्यो। एकदम नवोदित गायिका विभा मेहता हुनुहुन्थ्यो। हामी त्यसरी चाहिँ मनायौं। आज बिहान पनि संस्कार एफएमले पनि म्युजिकको बारेमा थोरै कुराकानी गरेको थियो र अहिले हामी यसरी अलि फरक तरिकाले हामी मनाइरहेका छौं। आज मैले एउटा चाहिँ के अरे भिडियो पनि अपलोड गरेको छु र अर्को भिडियो पनि अपलोड गर्न म जाँदैछु। अब तपाईको जुन प्रश्न आयो भोजपुरी मात्रै होइन, नेपालको जुन धरातलीय यथार्थ हो त्यो चाहिँ बहुभाषिक हो, बहुसांस्कृतिक हो, बहुराष्ट्रिय हो। यहाँ चाहिँ जातिलाई पनि अंग्रेजीमा नेसनालिटी, नेसन नै भनिन्छ। तर नेपालीमा कस्तो हुँदो रहेछ भने जाति र राष्ट्रलाई फरक फरक किसिमले बुझ्ने कुरो आएको यो चाहिँ गलत हो। र त्यस कारणले गर्दाखेरि यदि भानुभक्तलाई जातीय कवि भनिन्छ भने भानुभक्त त यो खस भाषा, खस नेपाली भाषाका राष्ट्रिय कवि हुन्। त्यस कारणले नेपाल इज नट अ नेसन स्टेट बट नेपाल इज अ स्टेट अफ नेसन। नेपाल कुनै चाहिँ राष्ट्र राज्य होइन, यो चाहिँ राज्य राष्ट्र हो। यो चाहिँ विभिन्न राष्ट्र राज्य होइन, यो राज्य राष्ट्र हो। माने विभिन्न राष्ट्रहरूको यो एउटा राज्य हो। र त्यस कारणले यसको जुन चरित्र हो अंग्रेजीमा भन्दाखेरि प्लुरी नेशनल अथवा चाहिँ मल्टिनेशनल हुन्छ। र हाम्रो भाषामा
भन्दाखेरि खास गरिकन इन्डो आर्यन हिन्द आर्य भाषाहरूमा भन्दाखेरि यसलाई चाहिँ बहुराष्ट्रिय नै यसको स्वरूप हो। हजुर। र बहुराष्ट्रिय हुने बित्तिकै बहुराष्ट्र हुने बित्तिकै सबै राष्ट्रको आफ्नो किसिमको पहिरन हुन्छ, आफ्नै किसिमको बोली भाषा हुन्छ, आफ्नै किसिमको लवाई खवाई हुन्छ। तर हामी कहाँ कस्तो रह्यो भने खास गरिकन यो गोर्खा राज्य विस्तार अभियान पछाडि देशको चरित्र रह्यो बहुराष्ट्रिय, तर राज्यको चरित्र रह्यो एक राष्ट्रिय। र त्यो हुँदा हुँदै आएर 1990 मा नेपालका दर्जनौं भाषाहरू मध्ये एउटा भाषालाई राज्यको सारा शक्तिको दुरुपयोग गर्दै त्यसलाई नेपाली नामकरण दिइयो। त्यसकारण नेपालीको इतिहास हेर्ने हो भने 1990 देखि अहिले चाहिँ हामी बल्ल त हामी 2077 मा आएका छौँ। 2077 भनेको अर्को 90 पनि पुगेको छैन। जम्मा चाहिँ यो 87 वर्ष भइरहेको छ। 87 वर्षमा राज्यका सारा शक्ति सदुपयोग दुरुपयोग गर्दै यो भाषालाई सबैमाथि थोप्ने काम भयो। र त्यसपछि चाहिँ तपाईको 2014-15 सालतिर जुन बेलामा 14 सालतिर होला, जुन बेलामा लक्ष्मीप्रसाद देवकोटा यहाँ शिक्षा मन्त्री हुनुभयो, त्यस बेलामा उहाँले बहुभाषिकताको घाँटी रेट्नुभयो सबभन्दा पहिलो पटक। अर्को यहाँ चाहिँ रुद्रराज पाण्डे शिक्षा आयोगका त्यस बेलाका चाहिँ अब हाकिम हुनुहुन्थ्यो। उहाँले त केसम्म पनि भन्नुभयो भने खेल मैदानबाट पनि अरू भाषाहरूलाई लखेट्नुपर्छ, यो नलखेटिकन नेपाली भाषा अगाडि बढ्न सक्दैन। र राजा महेन्द्र उहाँहरू सबैको पछाडि। अनि त्यो हिसाबले गर्दाखेरि यहाँ एक भाषी स्वरूप रह्यो, जुन एक भाषिकताको विरुद्धमा हामीले ठुलो लडाईँ गर्यौं। र नेकपा माओवादीको नेतृत्वमा 10 वर्ष जनयुद्ध पनि चल्यो। तपाईले ब्याकग्राउन्डमा पहिला चाहिँ भनिसक्नु भएको छ कि यहाँ अब संघीय लोकतान्त्रिक गणतन्त्र आयो, संविधान पनि आयो, तर त्यो अनुसारको चाहिँ जुन क्रियान्वयन हो, कार्यान्वयन हो, त्यो चाहिँ देखिएको छैन। तपाईँको कुरो एकदम ठिक छ। र यसमा चाहिँ सबभन्दा पहिलो कुरो त के छ भने नेकपा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र मिलेर जुन नेकपा बन्यो, त्यो नेकपाको चरित्र अहिले चाहिँ अब त्यो माओवादी केन्द्रतिर गएन, त्यो नेकपा पूर्व नेकपा एमालेतिर ढल्क्यो। र त्यो पूर्व नेकपा एमाले भित्र पनि सबैभन्दा अनुदार जुन व्यक्तिले आन्दोलनको बेलामा, यो आन्दोलन त गोरुगाडा चढेर अमेरिका जाने आन्दोलन हो, अब त्यही व्यक्तिलाई गोरुगाडा चढेर चाहिँ सम्पूर्ण चिजको जिम्मा दिँदै अमेरिका पुर्याइयो भने त्यो अमेरिकामा गएर त्यो बिचरालाई के गर्ला? जिम्मेवारी त तपाईहरुले पनि सुम्पिनु भएको हो नि। हैन, त्यही हो, त्यही त भन्दैछु त। उहाँलाई त्यस्तो व्यक्तिलाई हामी नै हौ नि त, हामी नै हौ। गोरुगाडा चढाएर अमेरिका पुर्याएपछि अमेरिका पुग्दैमा सबै विकास हुन्छ भन्ने कुरा त होइन। त अब 6 ठाउँमा 6वटा प्रदेशमा नेकपाको सरकार छ। नेकपाले बहुभाषिकताको कुरो चाहिँ अहिले गर्दैन, किनभने नेकपा भित्र जुन चाहिँ यो बहुराष्ट्रियताको कुरो छ, बहुपहचानको कुरो छ, त्यो चाहिँ गौण भइरहेछ। र यो गोर्खाली राष्ट्रवादको नाममा, जसलाई हामी मण्डले राष्ट्रवाद भन्छौँ, त्यो मण्डले राष्ट्रवाद हावी भइरहेको छ हाम्रो चाहिँ श्रद्धेय कमरेड केपी ओलीको नेतृत्वमा। आजै तपाईले चाहिँ सुन्नुभएको होला, हिजो नेकपाको सचिवालयको बैठक बस्यो अनि चाहिँ 7 वर्ष कुनै विदेशी केटी नेपालमा आइन् भने 7 वर्षसम्म उनलाई चाहिँ नागरिकता नदिने भन्ने खालको जुन प्रावधान। गोपालजी, जस्तै कि यी विषयमा फेरि अहिले हामी चर्चा गरौँला। अहिले अलिकति भाषातिर म भाषाको विषयमै आउँदैछु। जस्तै कि भाषाको कुरा गर्दाखेरि नि, जस्तै भन्नुभयो हैन, अब ठिक छ, अहिले त हाम्रो आफ्नो सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार छ हैन, र यसमा अहिले पनि भाषा संस्कृतिलाई उत्थान गर्नको लागि चाहिँ चासो नदिएको जस्तो देखियो क्या अहिले पनि। तपाईको कुरो एकदम 100% सही छ, म त्यही आउँदैछु। त्यसको चाहिँ एउटा त कारण के छ भने लामो समयसम्म दास्तामा रहेपछि, एक भाषिकतामा हुर्केपछि
त्यो मनमै के हुँदो रहेछ भने त्यो छोड्यो भनेदेखि हामी गर्ने के, त्यसको विकल्पै खोज्न गाह्रो हुँदो रहेछ, बडा गाह्रो हुँदो रहेछ। मलाई समेतै पनि गाह्रो भयो। सुरुमा स्कुल जाँदा गाह्रो भयो। हजुर। अब घरमा मैले बुझेको डाँडा भनेको चाहिँ अब यो ढाडमा लगाउने कामदानी हो हैन। अब स्कुलमा गएपछि त्यो डाँडाको अर्थ त पहाड पो हुँदो रहेछ। त्यो डाँडा बुझ्न त मलाई चाहिँ कति वर्ष लाग्यो। त्यसै गरिकन ऊ बाबा हेर लौ जिउ गर। अब त्यो बाबा भन्ने कुरो त एक पुस्ता अगाडि पछाडि हाम्रोमा बाबा भनेको हजुरबालाई भन्छौँ, तर यो खस भाषामा बाबा भनेको बुवालाई भन्दो रहेछ हैन। त त्यो त एक पुस्ता अगाडि पछाडि अलिकति सहजै भयो। तर यो जिउ गर भन्ने कुरो त म त ग्रेजुएट पढ्न लागेपछि बिए गर्न लागेको बेलामा, बिए पढिरहेको बेलामा एकजना साथीकोमा गयौँ अनि त्यहाँ बुढी आमाले एउटा सानो बच्चोलाई, नातिलाई ए बाबु अङ्कल आउनुभयो जिउ गर भनेपछि बल्ल पो थाहा पाएर यो जिउ गर भनेको चाहिँ नमस्ते गर हो हैन। त यो अवस्था रह्यो भने पछाडि फेरि नेपालीबाट भोजपुरी लेख्दाखेरि मलाई पनि गाह्रो भएकै हो। त यो एउटा कारण रह्यो। अर्को कारण के छ भने अङ्ग्रेजी मोह। अहिले जुन हिसाबले नेपाली नरहे यो देशै रहँदैन भन्ने खालको एउटा अतिवादी सोच छ, त्यस्तै किसिमको अर्को अतिवादी सोचले पनि त्यसलाई खाइरहेको छ। अङ्ग्रेजी तपाईँले सुन्नुभएको होला, गएको निर्वाचनमा, स्थानीय निर्वाचनमै पनि म जितेँ भने आफ्नो वडाभरि अथवा आफ्नो चाहिँ गाउँपालिकाभरि अथवा नगरपालिकाभरि अथवा उपमहानगरपालिकाभरि अङ्ग्रेजीमा पढ्न लगाउँछु। यस्तो लाग्छ कि अङ्ग्रेजीमा पढ्यो भने त्यो स्तरीय हुन्छ अनि आफ्नो भाषामा पढ्यो भने त्यो चाहिँ स्तरीय हुँदैन, त्यो स्तरहीन हुन्छ भन्ने त्यो एउटा मोह छ। र यी सबैको पछाडि अहिले जुन चाहिँ 3 तहको जुन सरकार बनेको छ, त्यो 3 तहमा जो चाहिँ अब जनप्रतिनिधि भएर आउनु भएको छ उहाँहरू ठुलो अन्यलमा आफै हुनुहुन्छ। अब यसको लागि उहाँहरूलाई संहिता बानी परेकै छैन। र त्यसका साथसाथै अब एउटा अर्को कारण चाहिँ के छ भने यो फोरम, राजपा लगायत सबै त अहिले चाहिँ अब जसपा भयो, जनता समाजवादी पार्टी। जनता समाजवादी पार्टीको प्राथमिकतामा यो चाहिँ मातृभाषा पर्दैन, उहाँहरूको प्राथमिकतामा हिन्दी पर्छ र नेकपाको प्राथमिकतामा नेपाली बाहेक अरू केही पर्दैन। अब यो हिन्दी, अब नेपाली वालाको बहुमत बढी छ, हिन्दी वालाको बहुमत थोरै छ। अब 2 नम्बर प्रदेशमै पनि त्यो हिन्दी बनाउन सक्ने अवस्था जसपाको पनि छैन र नेपाली बाहेक अरू स्वीकार गर्न दिने परिस्थिति नेकपाको केन्द्रीय नेतृत्वको छैन। यो बागमती प्रदेशको नामको लागि पनि त यो त हामीले सबैले बुझेको कुरा हो नि। त्यसको चाहिँ सम्पूर्ण प्रक्रिया मिचेर हाम्रै पार्टीको सचिवालयले निर्देशन दिँदा चाहिँ नाकका चालले सबै प्रदेश सांसदहरू एक ठाउँमा आएर यो बागमती प्रदेश नामाकरण भएको हो नि। यो त कसैसँग छुपेको छैन नि। र यी कारणहरूले गर्दाखेरि प्रदेश सरकारले पनि एक त चाहिरहेको पनि छैन र चाहने अवस्थामा पनि सक्ने परिस्थिति म देखिरहेको छैन। र स्थानीय स्तरमा पनि अधिक ठाउँमा तपाईँको चाहिँ अब यो भोजपुरी मैथिली अवधि क्षेत्रमा, यो मधेसमा अब त उहाँहरू मधेस पनि आफ्नो पार्टीको नामबाट सबै झिक्नुभयो। त्यस कारणले मधेसवादी त म अस्ति पनि म भन्दिनँ थिएँ, आज पनि म भन्दिनँ। तर मधेसमा केन्द्रित रहेर मधेसी अधिकारको लागि आएको हुँ भन्नेहरूले पनि मधेसको चाहिँ स्थानीय भाषासँग, मधेसको मातृभाषासँग उहाँहरू अलिकति बढी आफूलाई सम्बन्धित राख्नुहुन्न। तर खुसीको कुरा छ आन्दोलनको बेलामा हिन्दीमा गीत गाइएन, आन्दोलनको बेलामा भोजपुरीमै गीत गाएको मैले सुनेको छु, मैले अवधिमै गाएको सुनेको छु, मैथिलीमै गाएको सुनेको छु। ढिलो चाँडो उहाँहरूले पनि बुझ्नु होला। र मैले चाहिँ एउटा भाषा शास्त्रीको हैसियतले, भाषा अभियानीको हैसियतले र एउटा राजनीतिक कर्मीको हैसियतले र कम्युनिस्ट आन्दोलनमा आफूले दिएको योगदान र कम्युनिस्ट आन्दोलनको नेतृत्वको चरित्र हेर्दैखेरि मैले चाहिँ
सारमा मैले सङ्कलन गरेको, मैले सारमा चाहिँ मैले बुझेको कुरो जस्तै गोपालजी तपाईँले कारण हो। राज्यलाई यति बेला दोष दिइरहँदाखेरि भाषा उत्थानको लागि चाहिँ अथवा भाषालाई दबाउन चाहिँ राज्यलाई नै भूमिका खेल्यो भनिरहँदाखेरि त यी भोजपुरी भाषा बोल्ने व्यक्तिहरूले पनि पछिल्लो समय त भोजपुरी भाषाहरूलाई खसाल्ने काम गरेका छन् नि, जस्तै कि अश्लील गीत सङ्गीतहरू पनि निस्केका छन् होइन। जस्तै तपाईँले भर्खरै भन्नुभयो जुन भोजपुरी अथवा मधेसको वकालत गर्नेहरूले चाहिँ यही मधेसको भोजपुरी भाषालाई चाहिँ प्राथमिकतामा दिएनन्, हिन्दी भाषालाई प्रयोग गरेर भनेर भनिराख्नु भएको छ नि त। होइन त मैले जुन भनिरहेको छु त्यो यदि यथार्थ छैन भने कसैले पनि मसँग चाहिँ कुरोकानी गर्दा हुन्छ नि त, मसँग संवाद गर्दा हुन्छ। मैले जे भोगेको छु र जे मैले देखेको छु त्यो नै मैले भने र त्यही हो, त्यो हिन्दी मोह नै हो। हाम्रो लाल बाबुजी मेरो क्लासमेट हुनुहुन्छ, यी हामी सँगै पढेका छौँ। उहाँ 2 नम्बर प्रदेशका अहिले मुख्यमन्त्री हुनुहुन्छ, उहाँसँग भेट पनि मैले गरेको छु। मैले उहाँले भने पनि तपाईँ हिन्दी ल्याउनुहोस्, त्यसमा मेरो चाहिँ केही छैन, तर तपाईँ चाहिँ भोजपुरी, मैथिली, यहाँ बजिका, अरू थारू, अरू कुन भाषा छ यसलाई प्राथमिकता दिँदै हिन्दी समेतै पनि ल्याउनुहोस्। त्यो पनि हुँदैन भने हिन्दी पनि ल्याउनुहोस्, तर कमसेकम एक भाषिकतालाई बहुभाषिकतातिर लैजाने प्रयत्न त गर्नुहोस्। अब उहाँले के कति गरिराख्नु भएको छ, निरन्तर संवादमा म छुइनँ, त्यस कारणले त्यो आरोपित गर्न अलिकति त्यति राम्रो नहोला। तर व्यवहारमा हेर्दाखेरि र निर्णयमा हेर्दाखेरि अहिलेसम्म प्रदेश सरकारले त्यस्तो निर्णय नगरेको हुँदा काहीँ न काहीँ उहाँको पनि अनिच्छा हो कि भन्ने मैले चाहिँ यति अनुमान गर्न सक्छु। तर हामी आम नागरिक पनि त जस्तै कि विश्व सङ्गीत दिवसको अवसरमा हामी विविध कार्यक्रम गर्छौँ, त्यसपछि त्यो दिनलाई हामी बिर्सिदिन्छौँ, एकैचोटि अर्को वर्ष मात्र त्यो दिनलाई सम्झिने गर्छौँ नि। होइन, तपाईँको कुरो चाहिँ सही छ, यो सही छ, तर के छ भने आंशिक रूपमा मात्रै सही छ। अहिले चाहिँ एकैचोटि विश्व सङ्गीत दिवसमा हामी जम्मा भएका छौँ भन्ने कुरो होइन। हामी चाहिँ अब विश्व मातृभाषा दिवसको बेला पनि हामी जम्मा भइरहेका छौँ। त्यसै गरिकन जेठ 18लाई हामी कालो दिवस मनाउन पनि जम्मा भइरहेका छौँ। त्यसै गरिकन अब त्यो सम्बन्धित भाषा आयोगले अहिले जिम्मा लिएको छ, भाषा आयोग मार्फत पनि कामहरू भइरहेका छन्। त्यसै गरिकन तपाईँको नेपाल प्रज्ञा प्रतिष्ठानका 3वटा चाहिँ अब सङ्गीत नाट्य पनि भए, ललित कला पनि भए, ती सबै ठाउँहरूबाट पनि काम हुने प्रयत्न चाहिँ भइरहेको छ, तर जति हुनुपर्ने हो त्यति भएको छैन। र अर्को कुरो के हामीले बुझ्नुपर्छ भने यो जो चाहिँ शासित वर्ग र शासित राष्ट्रियता जो हुन्छ उनीहरूको बिचमा पनि पहिले अपर्च्युनिटी अवसर के होला त? यदि म चाहिँ नेपाली भाषा छोड्छु, म चाहिँ अब अङ्ग्रेजी भाषा छोड्छु भने मेरो भोजपुरीमा अवसर के त? त अवसर त अहिलेसम्म पनि नेपाली र अङ्ग्रेजी बाहेक अरू भाषामा कुनै अवसर त अहिले हामीले क्रिएट गरेका छैनौँ। तर यो बारेमा म चाहिँ सम्बन्धित सम्पूर्ण राजनीतिज्ञहरूलाई म के भन्न चाहन्छु भने खास गरिकन प्रादेशिक स्तरका र स्थानीय स्तरका राजनीतिक कर्मीहरूलाई म के भन्न चाहन्छु भने त्यो पनि तपाईँहरूकै हातमा छ। हजुर, तपाईँहरू यदि बारा जिल्ला, पर्सा जिल्ला, रौतहट जिल्ला र तपाईँलाई म थोरै सच्याउन चाहन्छु, यो भोजपुरी पूर्वमा सर्लाहीदेखि लिएर पश्चिम रूपन्देही जिल्लासम्म बोलिन्छ। हजुर, त यी जिल्लाहरूमा र यसको खास केन्द्र चाहिँ पर्सा, बारा, रौतहट नै हो। र यी जिल्लाहरूमा यदि एउटा जिल्लाको सम्पूर्ण गाउँपालिका, नगरपालिका सबै पालिकाहरूमा यदि भोजपुरी लागू भयो भने त कतिवटा स्कुल छ, त्यसमा कतिजना मान्छे राख्न सक्छौँ, कतिजना जनशक्तिको आवश्यकता पर्छ, एउटा कुरो। अर्को कुरो चाहिँ भोजपुरीमै कामकाज गर्न हामी लगायौँ भने ट्रान्सलेटरको रूपमा अर्थात् अनुवादकको रूपमा पनि हामीलाई चाहिएको छ, चाहिएला। निवेदन लेख्ने मान्छे पनि हामीलाई चाहिएला, होइन? अफिसमा आउने मान्छेको लागि पनि त्यो चाहिँ एउटा कम्पल्सन हुन सक्छ, एउटा उसलाई बाध्यता हुन सक्छ कि म चाहिँ फलानो नगरपालिकामा जाँदैछु, फलानो जिल्लामा जाँदैछु भने मलाई भोजपुरी बोल्न अनिवार्य होला, मैले सिकेर जानुपर्छ। त यसरी त्यो विकास पनि अहिलेको संविधानले धेरै हदसम्म त यो चाहिँ प्रादेशिक र स्थानीय सरकारलाई दिइसकेको छ। तर यो बुझ्न र बुझाउनमा पनि अलिकति अहिले चाहिँ भ्याइरहेको छैन र उहाँहरू बुझेर पनि कतिपय ठाउँमा बुझ पचाउने अवस्था छ भने कतिपय ठाउँमा बुझ्न पनि समस्या छ। र यो चिजलाई पनि हामी
प्रयास गरिरहेका छौँ। भाषा आयोगको म कन्सल्टमा छु, भाषा आयोगले मसँग सम्पर्क गरिरहेको छ र विभिन्न कार्यक्रमहरू बन्ने कोसिस छ। यदि यो कोरोना नलागेको भए हामी चाहिँ अलिकति मुभ गर्ने अवस्थामा पनि हुन्थ्यौँ र यो कोरोना सामने भएपछि हामी मुभ गर्छौँ, हामी ठाउँ ठाउँमा जान्छौँ र यो चिज सम्झाउने प्रयत्न गर्छौँ। गोपालजी, अब यो भाषा सँगसँगै हामी आजकै कुरातर्फ लागौँ। आज चाहिँ नेकपाको सचिवालयले जुन प्रस्ताव पारित गरेको थियो, आज समितिले त्यही प्रस्तावलाई बहुमतका आधारमा पारित गर्यो। अघि तपाईँले पनि उठाइसक्नु भएको छ नागरिकताको सवाल। अङ्गीकृत नागरिकता जो विदेशी बुहारी नेपालमा भित्रिन्छन् उनीहरूलाई चाहिँ 7 वर्षपछि नागरिकता दिने भन्ने खालको प्रस्ताव छ। अघि तपाईँले पनि विरोधमै आवाज उठाउनु भयो। यो खास राख्दामा विरोध गर्नुपर्ने कारण चाहिँ किन? सबैभन्दा पहिला म चाहिँ के राख्न चाहन्छु भने अब थोरै उहाँहरूको जन्म कुण्डली बताउन चाहन्छु। भन्नुहोस्। कुमाऊबाट आउने केपी ओली, हजुर, बनारसबाट आउने कृष्ण प्रसाद भट्टराई, त्यसै गरिकन नूरजहाँकी नाम अलिकति म बिर्सिरहेको छु। यी अहिलेका राणाहरूको एउटा खलक त त्यहाँ तपाईँको चाहिँ के अरे लखनऊबाट बिहे गरेर ल्याएका थिए नि वीर शमशेरकी धीर शमशेरले, होइन? अहिले पनि हिमानी, अब हाम्रो पूर्व युवराकी हिमानी भारतबाटै आउनु भएको छ। र त्यति मात्रै नभनौँ, अनुराधा कोइराला कहाँबाट आउनुभयो त? एउटा चाहिँ अब ल्यान्सिङ बाङदेल कहाँबाट आउनुभयो, अम्बर गुरुङ कहाँबाट आउनुभयो? त एकातिरलाई चाहिँ एक थरी मान्छेहरूलाई, एक थरीका अनुहारलाई कुनै बन्देज नहुने र सरासर चाहिँ वंशजको नाताले नागरिकता दिने र अर्को थरीलाई तपाईँ चाहिँ आउने बित्तिकै 7 वर्ष राख्ने, फेरि घरमा आउने बुहारी भएर आउने बित्तिकै उताको नागरिकता उसको नहुने। तर गोपालजी, यो त कुनै अनुहारलाई भन्दा पनि अब सबैलाई लागू हुने हो नि? हजुर, होइन, सबैलाई लागू हुने हो, तर पनि यसमा चाहिँ म प्रमाण सहित पनि म बताइदिन सक्छु र भोलि पनि यस्तो किसिमको अन्यथा नहोला भने भन्न सकिन्न। र सबैलाई लागू हुने भए पनि यो चाहिँ व्यवस्था जुन चाहिँ मेरै पार्टीको सचिवालयले गरेको छ यो चाहिँ गलत गरेको छ, यसको चाहिँ पक्षमा उभिन सकिन्न। कुनै देशले आफ्नो नागरिकताको सवालमा निर्णय गर्ने अधिकार त त्यो देशलाई हुन्छ। त्यो देशले त आफ्नो आफ्नो तरिकाले प्रावधान राख्न सक्छ। तपाईँको कुरो ठिक हो, म पनि त्यही देशको नागरिक भएको हुनाले मेरो राज्यले जे गरिरहेको छ त्यो सबै कुरासँग म सहमत नहुन सक्ने पनि मेरो अधिकार हो नि त। जस्तो यस्तै खालका प्रावधानहरू हाम्रै सार्क मुलुकमा हेर्ने हो भने पनि छुट्टा छुट्टै छन्, फरक फरक छन्। हामीले अहिले त जो अङ्गीकृत रूपमा नागरिकता पाइराखेका छन्, जो बिहे गरेर आएको भोलिपल्टै नागरिकता दिने प्रावधान त अहिले विगतमा थियो। अहिले पो अब त्यसलाई सुधार गर्दै अब 7 वर्ष बनाउने भन्ने खालको प्रक्रिया अगाडि बढाउन खोजिया हो। यो बेठिक हो, किनभने भारतसँगको जुन हाम्रो सम्बन्ध छ त्यो चाहिँ कहिले पनि सिमाना बन्द पनि भएको छैन। सांस्कृतिक रूपमा पनि हामी एउटै छौँ र त्यस कारणले मैले चाहिँ त्यो उदाहरण दिएको, हिजोको दिनमा मैले उदाहरण दिएको। तर हामी भारतसँग नजिक छौँ, भारतसँग रोटीबेटीको सम्बन्ध छ भनेर भनिरहँदाखेरि भारतले नै पनि त नागरिकता दिन त 7 वर्ष उसले प्रक्रिया पुरा गर्न लगाउँछ, त्यसपछि मात्रै अगाडि बढाउँछ। त्यस्तो मेरो जानकारीमा छैन। यहाँबाट गएका चेली पनि त्यहाँ चाहिँ, जबकि नेपालको संविधानमा यहाँका प्रमुख की पोस्टहरूमा, मुख्य पदहरूमा त्यो नागरिकता प्राप्त भए पनि ती सबै ठाउँमा बन्देज गरिसकिएको छ। त्यस कारणले अब तपाईँसँग म प्रश्न गर्छु, तपाईँसँग खालि जिज्ञासा, प्रश्न होइन, म जिज्ञासा राख्छु। मेरो बुहारी बनेर कुनै चाहिँ अब भारतको कुरा छोडिदेऊ न, रुसबाटै आई अथवा चाहिँ अब चीनबाटै आई अथवा चाहिँ तपाईँको अमेरिकाबाटै आई, अनि उसले यहाँ जागिर खानको लागि नागरिकता नहुने, उसको नाममा कुनै सम्पत्ति दिनु पर्यो भने त्यो नागरिकता नभई नहुने, अनि त्यो हुनको लागि 7 वर्ष पर्खने,
अनि 7 वर्षको बिचमा उसबाट जन्मेका सन्तानहरूको फेरि के हुने? यी सम्पूर्ण तर गोपालजी, आज जुन प्रस्तावमा लेखिएको छ कि यो चल अचल सम्पत्तिदेखि विभिन्न खालका अधिकारहरू दिने, तर यो 7 वर्षपछि चाहिँ नागरिकता चाहिँ 7 वर्षपछि दिने भन्ने खालको प्रस्ताव त ल्याइएको छ नि। जेसुकै लेखिएको भए पनि ऊ आएपछि, ऊ हाम्रो घरमा आएपछि उसको चाहिँ नागरिक अधिकार उसलाई आएको दिनदेखि नै लागू हुनुपर्छ भन्ने यो मेरो मान्यता हो। यो मान्यता, म पनि यो देशको नागरिक हो, त्यस कारणले यो देशमा के भइरहेको छ त्यतातिर चासो राख्ने मेरो पनि अधिकार हो। र यो अधिकारको प्रयोग गरेर यो जे गरेको छ मेरो पार्टीले त्यो चाहिँ सरासर गलत गरेको छ, यो चाहिँ बेठिक काम गरेको छ भने यो मेरो निष्कर्ष हो। भोलि चाहिँ मलाई चित्त बुझाउनु भयो उहाँहरूले भने म यसमा संशोधन पनि गर्छु, तर अहिलेसम्म म संशोधन गर्ने अवस्थामा आइपुगेको छैन। त्यसको मतलब आएको भोलिपल्टै नागरिकता पाउनु पर्यो भन्नेमा तपाईँको बहस हुन सक्छ। वैवाहिकलाई त अङ्गीकृत भन्नै हुँदैन नि। अङ्गीकृत भनेको त जो अरू कामले यहाँ आयो त्यो पो अङ्गीकृत हो त। वैवाहिक भनेको कहीँ अङ्गीकृत हुन्छ? यो कुरो बेठिक हो। जस्तै कि अब त नेकपाको अहिले सरकार छ, तपाईँकै पार्टीको सरकार छ होइन, सरकारले नै अब यसको पक्षमा उभिरहँदाखेरि तपाईँ यति बेला चाहिँ अब विपक्षको अथवा यसको चाहिँ अगेन्स्टमा तपाईँ बोलिरहँदाखेरि अब के गर्नुहुन्छ? तपाईँकै पार्टीको अगेन्स्टमा जानुहुन्छ तपाईँहरू? अब सबभन्दा पहिला चाहिँ हाम्रो पार्टीको जुन प्रक्रिया छ, हजुर, स्थायी समितिको बैठक हुँदैछ। स्थायी कमिटीका सदस्यहरूलाई हामी क्याम्पेन गर्छौँ, भन्छौँ यो चिज बेठिक भएको छ, स्थायी कमिटीबाट सच्याउने प्रयत्न गरौँ। यदि हुँदैन भने हामी केन्द्रीय कमिटीको बैठकको पनि हामी माग गर्छौँ। हामीले माग गरेको दिनमा नभए पनि जुन दिन केन्द्रीय कमिटीको बैठक हुन्छ त्यो दिन हामी यो विषयलाई उठाउँछौँ। र यदि हामीलाई सजिलो गरिकन प्रक्रियागत रूपमा यो विषयमा यदि सहज महसुस भएन भने अनि फेरि हामी सल्लाह गर्छौँ के गर्ने भनेर। तर खालि यो विषयमा विरोध गर्नुपर्ने भित्री कारण चाहिँ के छ त्यो पनि खोलिदिनु न। होइन, यो भित्री कारण मैले पहिल्यै भनिसकेँ नि त। आफ्नो चाहिँ अब विगतमा के भयो त्यो छोडेर अब चाहिँ के गर्नु पर्यो भनेर कुनै सरकार अगाडि नबढ्ने, विगतका गल्तीलाई मात्रै अगाडि बढाइराख्ने हो त? होइन, वैवाहिक विषयलाई अङ्गीकृतमा हाल्नु भएन भन्ने हाम्रो मत हो। अङ्गीकृत भनेको जो चाहिँ अरू कामले यहाँ आउँछन्, जस्तो वर्क परमिट माग्न आउँछन्, अरू कामले यहाँ चाहिँ कल कारखाना खोल्न आउँछ, तिनले चाहिँ नागरिकता मागेको भए त्यो 10 वर्ष राख्दा पनि केही फरक पर्दैन। तर जो चाहिँ हाम्रै अङ्गै भनेर आउँछ र त्यसले गर्दाखेरि सन्तानलाई पनि अनागरिक बनाएर किन राख्ने? त्यस कारणले गर्दाखेरि यो नागरिकताको विषयमा जे गरेको छ यो गलत गरेको छ, यो बुझाइबाट पछि हट्ने अवस्था मेरो चाहिँ रहँदैन। हस् गोपालजी, यहाँको समयको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, समय जुराउनु भयो। हजुर, हामी फेरि कुराकानी गर्दै गरौँला र एकपटक फेरि चाहिँ यो विश्व सङ्गीत दिवस र हाम्रो विश्व योग दिवसको अवसरमा हाम्रो कार्यक्रम सुन्ने सम्पूर्णलाई म धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार। हस् त, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं भाषाविद गोपाल ठाकुर।